त्रेतायुगमा रामहरूले ठोक्ने, यो कलियुगमा हरामहरूले ठोक्ने। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो? यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? माननीय सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो? यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रदीप पौडेल। सभामुख महोदय, केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। धन्यवाद। श्री रघुजी पन्त, संक्षिप्तमा आफ्नो कुरा के छ राख्नुहोस्। सभामुख महोदय, सम्बुकको गल्ती केही पनि थिएन, तपस्या मात्रै गरेको थियो। तर तपस्या गरेकै कारणले त्रेतायुगमा रामको हातबाट सम्बुकले मारिनु पर्यो। हामी आज 21औं शताब्दीमा छौँ र बराबरीको यो युगमा विवाह गरेकै, प्रेम विवाह गरेकै कारणले दलितहरू जेलमा जान्छन्, मारिन्छन्। केही समय अगाडिको विभत्स घटना हामीलाई थाहा छँदैछ। भेरीको किनारमा भएको, भेरीमा मान्छेहरू खसेर मरेको ठुलो घटना। अहिले त्यस्तै घटना एउटा सप्तरीको गाउँमा भएको छ, जहाँ कि बबिता ईश्वर, सप्तरीको बबिता ईश्वर भन्ने केटीले 21 वर्ष पुगेदाखेरि मनोज राम भन्ने दलित केटासँग विवाह गरिन् र त्यो विवाह गरिएको केही समयपछि उनले लगेर गएर कपिल वस्तुको अदालतमा गएर जन्म दर्ता देखाएर दुवैजनाको उमेर 21 वर्ष छ भनेर कपिल वस्तुको अदालतमा विवाह दर्ता भयो। तर बाबुलाई, केटीको बाबुलाई त्यो कुरा मन परेन र उनले वडा अध्यक्षलाई भनेर केटीको उमेर घटाएर जन्म दर्ताको नयाँ नक्कली प्रमाणपत्र झिकेर र केटीको उमेर घटाएर नाबालिग बनाएर त्यो केटालाई पनि जेलमा राखेको छन्। त्यति मात्र होइन, केटाको नेपाल प्रहरीमा काम गर्ने दाजुलाई समेत त्यही अपहरण र शरीर बन्धकमा पोलेर जेलमा राखेको छन्। त्यो मुद्दा सप्तरीको अदालतले त्यसरी थुनामा पठाउनुभन्दा कपिल वस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्नु पर्छ कि पर्दैन? त्यहाँको प्रशासनको मात्र होइन, प्रहरीको मात्र होइन, जिल्ला अदालतले पनि फैसला गर्दाखेरि ध्यान नपुर्याएको देखियो। अब अहिले यो मुद्दा सर्वोच्चमा आइपुगेको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि, केही समय अगाडि, 3-4 दिन अगाडि मात्रै सिराहामा एउटा दलित केटाले अर्को दलित केटीलाई प्रेम गरेर भगायो। दलित केटाको आमालाई अपहरण गरेर भगायो, थुनामा राखिसकेको थियो, अपहरण गरिसकेको थियो। तै प्रहरी प्रशासनले छिटै हस्तक्षेप गरेर आमालाई मुक्त गर्यो। 2 वर्ष अगाडि एकजना दलित केटी ज्योति पासवान भन्नेसँग एकजना ब्राह्मण केटाले प्रेम विवाह प्रेम गरे तर केही समयपछि छोड्दै केटीले आत्महत्या गरिन्। दलित केटाले उच्च जातको केटी ल्याउँदा पनि, दलित केटीले उच्च जातको केटासँग जाँदाखेरि पनि
मारमा पर्ने को देखिन्छ भन्दाखेरि दलित देखिन्छ। त्यसैले हाम्रो एप्रोच गलत भयो, सभामुख भयो। यो खालि प्रशासनको मात्र होइन, हामी राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले, एमाले, माओवादी जस्ता ठुला दलहरूले जनताको बिचमा सामाजिक चेतनाको काम गरेनौँ, समाजमा चेतनाको काम गरेनौँ र समाज रूपान्तरणको कुरा सरकार र प्रशासन मात्र भर पर्यौँ। त्यसले गर्दाखेरि समाजमा यो त बाहिर आएका केसहरू भए, यस्ता धेरै केसहरू छन्। त्यसैले आज प्रश्न उठेको छ, दलितले समान अधिकार कहिले पाउने? त्रेतायुगमा रामहरूले ठोक्ने, यो कलियुगमा हरामहरूले ठोक्ने, त्यो युगदेखि यो युगसम्म दलितहरू पीडितको पीडितै, मारिएकै, दमनमा परेकै। यो अहिलेको हाम्रो न्यायपूर्ण सामाजिक व्यवस्था अपनाएका छौँ, सबैलाई बराबरी अधिकार दिएका छौँ भन्ने हाम्रो संविधानले दिएको छ भनेर गर्व गर्ने हामीलाई यो सुहान। त्यसैले यो केटीले, जसको श्रीमान र जेठाजु जेलमा छन्, सर्वोच्च अदालतले फैसला पनि गर्ला, तर यस्ता विषयहरूमा सरकारको ध्यान जाओस्। यो प्रशासन र प्रहरीको बदमासी हो र त्यो वडा अध्यक्षले त आज अर्को धम्की दिएर इन्टरभ्यू दिएर अखबारमा के भनेको छ भन्दा त्यो केटी नाबालिकै हो, जबकि उसैले नक्कली सर्टिफिकेट दिएको छ। यस्तोमा अदालतले के गर्छ भन्दाखेरि दोषीलाई न्याय दिए पनि गडबडी गर्नेहरूलाई सजाय तोक्दैन। त्यसैले यसरी नक्कली सिफारिस गरेर वयस्क बालिक केटीलाई नाबालिग बनाउने वडा अध्यक्षलाई पनि सरकारले तुरुन्त कारबाही गरोस्, यसमा सरकारको गम्भीर ध्यान जाओस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य डाक्टर तोसीमा कार्की। सभामुख महोदय, आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस। मानिस पहिले, कलङ्क र भेदभाव रोकौँ, रोकथामलाई बलियो बनाऊ भन्ने नाराका साथ मनाइरहँदा आत्मसमीक्षा जरुरी छ। सन् 2021 करिब 1,30,000 लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क छ। 2007 भन्दा यो 2 गुणा बढी हो। WHO ले लागु औषध दुर्व्यसनलाई रोगको रूपमा लिएको छ। ड्रग अब्युज इज अ डिजिज, नट अ क्राइम। तर हाम्रो परिवेशमा मुख्य समस्या भनेकै यसलाई सामाजिक समस्या भन्दा पनि अपराधको रूपमा हो। आजसम्म पनि सुधार गृहहरू गृह मन्त्रालय अन्तर्गत छन्। अपराधी सरह मात्र व्यवहार गर्ने हो भने यो समस्या बढिरहन्छ। लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन। अधिकांश प्रयोगकर्ताहरू टिन एज 16 वर्ष मुनिका। मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू जस्तै विशेषतः यौन रोग, HIV, हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ। मूलभूत यसको कारण मनोसामाजिक पाटोको समाधान जरुरी छ। त्यसैले सुधार गृहहरूलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहहरूको लागि प्रोत्साहन आवश्यक छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने सिलसिलामा यही 2080 साल जेठ 15 गते माननीय अर्थमन्त्रीबाट जिल्ला निर्वाचन कार्यालयहरू खारिज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने व्यवस्था गरियो। सामान्य सभामुख मार्फत लोकतन्त्रमाथि भएको यो षड्यन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्दछ। सम्मान्य सभामुख महोदय, यो राजनीतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगलाई सरकारको सिडिओ कार्यालय मार्फत राख्नु यो राजनीतिक कुचेष्टा हो र यसले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो ठम्याइ छ। यसले एकातिर जनताको मताधिकारलाई अप्ठ्यारोमा पार्छ भने अर्कोतिर स्वतन्त्र रूपमा जन्मेका राष्ट्रिय पार्टीहरूलाई राष्ट्रिय राजनीतिमा बन्देज लगाउने षड्यन्त्रपूर्वक खेल रचेको छ भन्ने हाम्रो ठम्याइ छ। म सम्मान्य सभामुख मार्फतलाई भन्न चाहन्छु, यो आजको सङ्घीय लोकतान्त्रिक व्यवस्था कुनै अमुक राजनीतिक पार्टीको सङ्घर्षले मात्रै आएको होइन। तमाम नेपाली जनताको विज्ञान चेतना र उहाँको सबैको ज्ञानले आएको यो व्यवस्था हो। यो व्यवस्थामाथि कुनै निश्चित राजनीतिक पार्टीको स्वार्थले यो राज्यका संवैधानिक निकायहरूमाथि यसरी हस्तक्षेप गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सही हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई स्वीकार्ने छैन। म सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, यो तपाईँको गल्ती, यो तपाईँको त्रुटिलाई सच्याउनुहोस्, यो निर्णयलाई खारेज गर्नुहोस्। यो निर्णयलाई खारेज गर्नुभयो भने यो लोकतान्त्रिक व्यवस्था सफल हुन्छ, यो व्यवस्था बलियो हुन्छ। अन्यथा यदि त्यसो गरिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी यो संविधानभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण विरोध र प्रतिरोध गर्नेछौँ भनी जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सानो कुरा होइन। लोकतन्त्रमा निर्वाचन मेरुदण्ड हो, लोकतन्त्रको मेरुदण्ड हो। जनताले आफ्नो स्वेच्छाले जनप्रतिनिधि छान्न पाउनुपर्ने यो अधिकारको सुनिश्चित गर्ने, मतदाताहरूको अद्यावधि गर्ने, निर्वाचनलाई निष्पक्ष र धाँधली बनाउने जिम्मेवारी पाएको संवैधानिक आयोगको जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने सरकारको यो त्रुटि तत्काल सच्याइयोस्। अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी संसद र सदनमा यसको विरोध गर्छ, प्रतिरोध गर्छ भन्न चाहन्छु। अहिले संसदको बजेट अधिवेशन चलिरहेको छ। म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीलाई भन्न
चाहन्छु। विनम्रताका साथ म भन्न चाहन्छु, यो निर्णयलाई खारेज गर्नुहोस्, यो निर्णय फिर्ता लिनुहोस्, अन्यथा हामीले तपाईँको प्रस्तावलाई पनि खारेज गर्नुपर्ने हदसम्म जानुपर्नेछ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, गौतम बुद्ध नेपालमा जन्मिएकोमा हामी गर्व गर्छौँ। अर्को देशले दाबी गर्दा हामी सडकमा पनि आउँछौँ। नेपालमा तराई पहाड र हिमालमा छरिएका बुद्ध मार्गीहरूको हजारौँ पुरानो कलाकृतिको राज्यको सुरक्षा निकायले जोगाउनु पर्ने हो कि होइन? रातको समयमा केही लुटेराहरू गुम्बाभित्र पस्छन्, त्यहाँको लामाहरूलाई कुटपिट बलजबस्ती गर्छन् र शताब्दी पुरानो खड्क खजाना लुटेर भाग्छन्। त्यहाँका स्थानीयले प्रहरीमा उजुरी त दिन्छन्, तर लुटिएको खड्क खजाना फिर्ता आउला भन्ने आशा झिनो मात्रामा छ। यो घटना हो असार 8 गते अपोलो डोल्पामा पर्ने सोफोक्सुन्डोको गाउँपालिका वडा नम्बर 4 स्थित नामदे देचेन लापराङ गुम्बाको। असार 9 गते राति पनि त्यही सोफोक्सुन्डोकै चाङखा गुम्बाबाट पुरातात्विकको महत्त्वका विभिन्न सम्पदाहरूको चोरी भएको छन्। माननीय सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, मेची प्रादेशिक अस्पतालको नयाँ भवन लापरवाहीपूर्ण तरिकाले बनाइएको छ भनेर चर्को आवाज उठाइरहँदा पनि बेवास्ता गरियो र केही दिन अगाडि मात्र प्रदेशलाई समेत थाहा नदिइकन अस्पताल प्रशासनलाई नयाँ भवन हस्तान्तरण गरियो। गुपचुप रूपमा हस्तान्तरण गरिएको नयाँ भवन नै जीर्ण अवस्थामा रहेपछि स्थानीयहरूले दबाब दिएपछि अस्पतालले बाध्य भएर हस्तान्तरण गरिसकेको 4 दिनपछि हस्तान्तरण पुनः फिर्ता गर्यो। सभामुख महोदय, यो त एउटा उदाहरण मात्र हो। देशभरि यस्ता सयौँको सङ्ख्यामा सरकारी भवनहरू बनिराखेका छन्। कति त सरकारलाई अत्तो पत्तो समेत हुँदैन कस्तो भवन बनिराखेको छ भनेर। जस्तै गोदावरीको अन्तर्राष्ट्रिय भवनको छाना चुइएको, बुटवलको प्रदर्शनी केन्द्र कसले सञ्चालन गर्ने टुङ्गो नलागेको जस्ता यस्ता कुराहरू देशभरि रहेका छन्। सभामुख महोदय, सरकारी भवन बनिसकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु अगाडि भवन कस्तो बनेको छ भनेर स्थानीय सहितको संलग्नतामा अनुगमन गरेर मात्र हस्तान्तरण गरिनुपर्छ र यसरी लापरवाही तरिकाले सरकारी भवन बनाउने कम्पनीहरूलाई कालो सूचीमा राख्ने मात्र होइन, खारेज गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउने। सम्माननीय सभामुख महोदय, म यहाँ आज खुल्ला र जथाभावी मदिरा बिक्री वितरणलाई रोक्ने कुरा उठाउन चाहन्छु। राजस्व उठाई आर्थिक लाभ गर्ने नाममा कलिला बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्ने छुट यो सदन र सरकारलाई छैन। खुल्ला मदिरा वितरणले सामाजिक, राजनीतिक र स्वास्थ्य समस्या बढाउने मात्र होइन, यो उनीहरूको सामाजिक, आर्थिक र आध्यात्मिक अस्थिरताको कारण पनि बन्न सक्छ। कलिला उमेरमा मादक पदार्थ सेवन गर्दा हुने समस्या थाहा हुँदाहुँदै हामी कहाँ यसको रोकथाम गर्ने प्रयास देखिन्न। मादक पदार्थ खरिद र बिक्री वितरण गर्ने स्थानमा रात्रिकालीन मनोरञ्जन स्थलमा प्रवेश गर्ने परिचय पत्रको जाँच अनिवार्य हुनुपर्छ। सभामुखज्यू, खुल्ला मादक पदार्थ खरिद र सेवन गर्ने कुरामा कडाई गरियोस् र 18 वर्ष मुनिका नागरिकलाई यो पाउनमा रोक लगाइयोस् भनी यो सदन र सरकारसँग जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दीपक गिरी। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ, म समय दिन्छु। सम्माननीय सभामुखज्यू, मेरो गृह जिल्ला दाङमा 2 दिन अगाडि मात्र एउटा भयावह घटना घट्यो। चट्याङद्वारा 2टा किसान आफ्नो बाली नानी लाउन जाँदा मृत्युवरण गर्नु पर्यो। ती किसानहरू, जो किसान आफ्नै मुलुकमा खेती गर्छु, आफ्नै मुलुकमा बस्छु, म विदेश जान्न भनेर बसेका ती 2टा युवा किसानहरू, जो एक 36 वर्षीय रामनारायण चौधरी थिए, एक 26 वर्षीय समीर केसी थिए, त्यस्तै एक महिला रूपा राणा, उनी पनि घाइते भएकी छन्, पूनम नाम हो उनको। त्यस्तै घटना बागलुङमा पनि बडो हृदय विदारक, चट्याङद्वारै 2टा नाबालक दिनेश विक र सुनिता विक पनि, जो 6 वर्षीय र 9 वर्षीय थिए, मृत्यु भयो। हरेक वर्ष चट्याङद्वारा गएको आँकडा हेर्ने हो भने गएको साल 55 जना चट्याङद्वारा मृत्यु भएको छ। म सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भने सरकारले नाउमात्रको 2 लाख
सिडिओ कार्यालय मार्फत चट्याङका मृत्युवरण गरेको परिवारलाई दिने गरिएको छ। त्यो रकम नाउँमात्रको छ। संसारको आँकडा हेर्ने हो भने नेपालमा चौथो देश हो जो लाइटिङ अथवा चट्याङद्वारा मान्छे मर्ने गरेको। तसर्थ म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि ती किसान परिवारहरू जो गरिब परिवारहरू छ त्यसलाई कम्तीमा 10 लाख चाहिँ दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो बाढी वर्षाको सुरुवात हुँदाखेरि नै जो घटना दुर्घटनाको जुन शुभारम्भ भएको छ यसले हामीलाई सचेत गराउँछ। म सरकारलाई यो बाढी पहिरो मात्र होइन, भर्खरै 4-5 दिन अगाडि जुन सडक दुर्घटनाहरू भए, सुदूरपश्चिमका कानुन मन्त्रीको परिवारले ज्यान गुमाउनु पर्यो, त्यस्तै स्वर्गद्वारीमा तीर्थयात्रु जो दाङ जिल्लैकै थिए 8 जना परिवार सडक दुर्घटनामा मृत्यु हुनु पर्यो, त्यस्तै गोर्खाको जन्तीको मृत्यु भयो। म सभामुख मार्फत सरकारलाई जुन बाटोहरू एउटा चाहिँ स्ट्यान्डर्ड बाटो बनाउनु पर्यो र नियमलाई सही ढङ्गले लागू गर्नु पर्यो भन्ने आग्रह गर्न चाहन्छु। र म एउटा संवेदनशील भएर म सबै मान्य सांसदज्यूहरूलाई हामी यहाँ आकस्मिक टाइममा यस्ता घटना दुर्घटनाका बारेमा कुरा गर्छौँ, त्यसको सही फल प्राप्त हुनु पर्यो। मैले भने कि जसरी गएको पटक 55 जना 144 जना त चट्याङले घाइते भए, खै त सरकारले के गरेको? पार्लियामेन्टभित्र अहिले म देख्छु धेरै विद्यार्थीहरू यहाँ पार्लियामेन्टमा हेर्न आउँछन्, उपस्थित हुन्छन्, तर हाम्रो यो पारा देख्यो भने के सोच्लान्? म फेरि पनि आग्रह गर्न चाहन्छु कि चट्याङद्वारा दाङ जिल्लामा जुन 2 जना किसानहरू मैले अघि पनि भने पोइन्ट आउट गरे हूँ, विदेश जान छोडेर उनीहरू बसे र आज मृत्युवरण गर्नु पर्यो र त्यो परिवारप्रति म संवेदना व्यक्त गर्दै मृत आत्मा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामी सांसदले भनेको कुरालाई लागू गर्न पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सभामुख महोदय, किसानहरू मल किन्ने लाइनमा छन् तर मल छैन। सरकार भन्छ पर्याप्त स्टक छ। बाढी पहिरोको कारण हामी ठुलो विनाशतर्फ जाँदैछौँ। सरकारको कुनै तयारी देखिँदैन। विनाशपछि दुःख व्यक्त गर्नु, विनाशपछि आँसु चुहाउनुको के अर्थ हुन्छ सभामुख महोदय? ठिक यसै बेला हामी बजेटको पास गर्ने तयारीमा पनि छौँ। जुन बजेट असन्तुलित छ, जुन बजेट अव्यावहारिक छ र यो जनपक्षीय पनि छैन। कम्तीमा यो यसपटकको सदनबाट दलहरू कमजोरी स्वीकार गर्न तयार छन्, सरकार कमजोरी स्वीकार गर्न तयार छ भन्ने कुरालाई आत्मसात गर्दै यो बजेटलाई संशोधन गरेर जनपक्षीय, व्यावहारिक र सन्तुलित बनाएर पास गर्न यो सदन एकताबद्ध भएर प्रस्तुत हुन जरुरी छ, जसले देशलाई सकारात्मक सन्देश दिन्छ भन्नेतर्फ म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, आज म निःशुल्क रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको तर सरकारको उपेक्षामा परेको एउटा अस्पतालका विषयमा सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। अछाममा बयलपाटा अस्पताल छ सभामुख महोदय, जसको व्यवस्थापन गैर सरकारी संस्था न्याय हेल्थ नेपालले गरिरहेको छ। 15 वर्षदेखि सञ्चालित सो अस्पतालबाट अछामका साथै डोटी, बाजुरा, मुगु, कालीकोट, दैलेख, हुम्ला लगायत विगत जिल्लाका झन्डै 1 लाख नागरिकले वार्षिक रूपमा निःशुल्क स्वास्थ्य सेवा लिइरहेका छन्। विदेशी दात्री निकायले आर्थिक सहायता कटौती गरेपछि अहिले अस्पताल सञ्चालनका लागि चुनौती थपिएको छ। यसअघि अघिल्लो प्रदेश सरकारले 9 करोडको दायित्व लिने र बाँकी न्याय हेल्थ नेपालले व्यवस्थापन गर्ने सम्झौता भए पनि सो विषय बजेटमा समेटिएको छैन। एउटा नमुना अस्पतालका लागि योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय?
अस्पताल सञ्चालनका लागि वार्षिक 22 करोड बजेट आवश्यक पर्ने देखिएकोले सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले त्यसको सुनिश्चितता गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री तारा लामा तामाङ। सम्मानीय सभामुख महोदय, कञ्चनपुर जिल्लामा 2065 सालमा ठुलो बाढी आयो दोदा नदीमा, ठुलो धनजनको क्षति भयो। सम्माननीय राष्ट्रपति तत्कालीन रामवरण यादवज्यूले निरीक्षण पनि गर्नुभयो। आशा गर्यो जनताले अहिलेसम्म बाढीबाट विस्थापित जङ्गलको किनारमा बसेको राणा पहाडी बस्तीलाई व्यवस्थित गर्न सकेको छैन। बारम्बार आवाज उठाइयो, गरेको छैन। लालजाडी, बेलौरी र पुनर्वासको केही वाडाहरू पुरै डुबानमा पर्छन्। यसको संरक्षण बाढी पहिरोबाट पीडितहरूको लागि सरकारले उचित ध्यान दियोस् भन्ने माग राख्छु। साथै कति पटक उठाउनु पर्ने हो, कञ्चनपुरको आरक्षित पीडितहरू अहिले पनि काठमाडौँमा भौतारी राखेका छन्। सरकारले चासो दिएको छैन। यसतर्फ छिटो ध्यान जाओस् भन्ने माग राख्छु। धन्यवाद। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। सम्मानित सभामुख महोदय, म आज पर्यटन मन्त्रालय र सँग सम्बन्धित संस्कृति मन्त्रालयसँग सम्बन्धित विषयमा केन्द्रित हुन चाहन्छु। कास्की जिल्लामा फेवाताल छ। त्यो फेवातालको संरक्षण, त्यहाँभित्र रहेको फेवातालको बिचमा रहेको बाराई मन्दिरको पुनर्निर्माण भइरहेको छ, यसतर्फ ध्यान जाओस्। अन्नपूर्ण पर्यटन क्षेत्र छ, त्यसको संरक्षण, विकास र पैदल मार्गको लागि व्यवस्था गरियोस्। माछापुछ्रे पैदल मार्ग छ, त्यसको लागि व्यवस्था गरियोस्। घोडेपानी, टाँडापानी पर्यटन क्षेत्र विकासका लागि ध्यान दिइयोस्। माछापुछ्रे दुईमा रहेको तातोपानी कुण्डको संरक्षण गर्ने व्यवस्था गरियोस्। विन्ध्यवासिनी मन्दिर, थाप्लेको भूमिस्थान, शीतल गुफा, कान्छी बराह, गाईघाट, अकला, सुतेका बुद्ध, नारायण थान, धर्मशिला बुद्ध विहार, मेश्रम बराहा, कश्यप धाम, कास्कीकोट दरबार, तातोपानी कुण्ड र घलेखल्क तारा हिल, खुमै डाँडा, धिताल अस्ताम, लुवाङ कोलेली, ठुला खर्क, सराङकोट, पुम्दीकोट, शान्ति स्तूपा जस्ता महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ छन्। तर माननीय सदस्य श्री दिनेश कुमार यादव। कुन नियम अन्तर्गत के आपत्ति मान्यज्यू? के नियम आपत्ति हो? महोदय, यो नियमावलीको 15 मा लेखिएको छ, आकस्मिक समयमा तत्काल रूपमा भएका घटनाहरूका बारेमा मात्रै बोल्न पाइने भन्ने कुरा भयो। र मैले आकस्मिक समयमा सुदूरपश्चिमको राजधानी जो अहिलेसम्म पनि बन्न सकेको छैन समस्या छ, गेटाको चाहिँ अस्पताल जो अहिलेसम्म पनि आन्दोलनमा छ। नियम कुन अन्तर्गतको आपत्ति भन्ने भन्दा विषयमा जानुभयो नि मान्यज्यू, मैले विषय दिनु पर्यो नि। मलाई सभामुखज्यूले रोक्नुभयो र अहिलेको यो जो आकस्मिक समयमा हिजो आजका घटनाहरू आएको मैले कहीँ पनि भेटाइनँ। तर मलाई चाहिँ मान्य सदस्यज्यू, यहाँले ध्यान आकर्षण गराउनु भयो, त्यसमा ध्यान आकृष्ट भएको छ। यहाँ बसौँ र अब हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्य श्री दिनेश कुमार यादव, शून्य समयमा दिनेश कुमार यादव मान्यज्यू। मान्य सदस्य दिनेश कुमार यादव। मान्य सदस्य श्री दिनेश कुमार यादव। मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडू। सम्माननीय सभामुख महोदय, गत वर्ष भाद्र 24 गते आएको बाढी र पहिरोको कारण दार्चुला तिङ्कर सडक खण्ड र सो खण्डमा पर्ने लास्कुगाड र नेजङगाड दुईवटा पुलहरू बगाएको
र हालसम्म पनि पुलहरू नबनेका कारण यस वर्षको वर्षातमा पुनः अब दुहु र ब्यास गाउँपालिकाको लगायत ठुलो भेग अब सदरमुकामबाट सम्पर्क विच्छेद हुन गएको छ, यातायात अवरुद्ध भएको छ। त्यसकारण तत्काल ती दुवै खोलाहरूमा बेली ब्रिजको व्यवस्था सरकारले गरोस्, म यो माग गर्न चाहन्छु। र त्यस्तै दार्चुला जिल्लाको उत्तरी भेगमा पर्ने टिङ्कर नाका गत 5 वर्षदेखि अवरुद्ध भएका कारण व्यापार त अवरुद्ध रह्यो नै, ठुलो सङ्ख्यामा रोजगारी पनि गुमेको अवस्था छ। त त्यो नाका खोल्नका निमित्त पनि प्रभावकारी कूटनीतिक पहल सरकारले गरोस् भन्नेमा ध्यान गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, भर्खर मात्रै बाढीले देश आक्रान्त भइरहेको छ। भर्खर एक गते भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिका 8 गोगने निवासी मनदीप राई राउटे खोलाले बगायो। तर सब इन्जिनियर मनदीप राई बगाएको कुरा भर्खर मात्रै हाम्रा गृहमन्त्रीज्यूले अवलोकन गरेर फर्किनु भए पनि त्यो मेन्सन भएन। म भोजपुरवासीको तर्फबाट माग गर्न चाहन्छु, बाढी पीडितले बगाएको मनदीप राईलाई मेन्सन गरियोस् र मनदीप राईप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको शोकसन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछु र उहाँको परिवारलाई राहत उपलब्ध गरायोस् भन्ने पनि भन्न चाहन्छु। माननीय सदस्य श्री धवल शमशेर जबरा। सम्मान्य सभामुख महोदय, कतिचोटि यो कुरा सदनमा भन्ने गर्मीको याम छ, नेपालगञ्जमा लोड सेडिङ भएर मान्छे आफत विपदमा परिरहेको छन्, त्यसलाई तुरुन्त सुधार गर्न लाउनु पर्यो। अर्को कुरा, यो नेपालगञ्ज दिल्ली फ्लाइटको लागि भारतीय पक्ष सकारात्मक छन्, तर हाम्रो पक्षले अहिलेसम्म ध्यान दिएको छैन। एउटा रुट खोलेपछि बिस्तारै अरू रुटहरू पनि खोल्दै जान्छ सभामुख महोदय। र तेस्रो कुरा, यो चिकित्सा शिक्षा आयोगले जो MBBS र MBBS भन्दा माथि हेर्न पर्ने हो, उनले PCL नर्सिङलाई तहस नहस बनाएर एडमिसन रोकेको छ र त्यस कारणले छिमेकी राष्ट्रमा बर्डरभरि 157वटा PCL नर्सिङ स्कुलहरू कलेजहरू खुलेको छ। नेपालका स्टुडेन्ट कोही जान पाइरहेछन्, कोही जान पाइरहेछैनन् र यहाँ हुने पैसा पनि सबै भारतमा गइरहेछ। यसको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गरिदिन पर्यो। धन्यवाद, नमस्कार। माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, नवलपरासी पश्चिम पालीनन्दन गाउँपालिका अन्तर्गत शङ्करपुरको झरै खोलाको तटबन्ध र हरपुरको पुलको बारे सदनमा पटक पटक स्मरण गराउने कार्य भयो। महेशपुर रामग्राम र सुनवललाई जोड्ने यो पुल प्राथमिकतामा परेन। वर्षात सुरु भइसकेको छ। अब शङ्करपुर बुढन्तवापुर हुन्छ। उद्धार र राहतको लागि सरकारको पूर्व तयारीको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, कुनै जिल्लामा यदि हाइड्रो पावर बनेको छ भने त्यस हाइड्रो पावरबाट उठेको रोयल्टी त्यो जिल्लालाई सर्टेन छुट्याउने गरेको छ। तर सभामुख महोदय, मध्य प्रदेशबाट अहिलेसम्म 70% राजस्व उठ्ने गरेको छ। त्यसको हिसाबले पनि मध्य प्रदेशलाई चाहिँ बजेट छुट्याइएन। त्यो 70%बाट स्पेसल मध्य प्रदेशलाई चाहिँ केही रोयल्टी चाहिँ छुट्याओस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। जयनेप। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, प्राकृतिक प्रकोप परि दाङको दङ्गी सरङ र बागलुङमा परेको चट्याङ मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना। भारतसँग जोडिएको सीमा दाङको गढवा गाउँपालिका वडा नम्बर 8 खबरी नाकामा रहेको 48 नम्बरको सीमा स्तम्भ खबरी खोलाले बगाएको वर्षौँ भइसकेको छ। पुनःस्थापना अहिलेसम्म भएको छैन। त्यसै गरी दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 भौवा नाका स्थानीय नाकावासीहरूले सिमलको बोटलाई सीमा मानि त्यही आधार स्तम्भ मानेर अहिलेसम्म सीमाको रूपमा बुझिराखेका छन्।
र नेपाल भारत सीमा छुट्याउँदै आएका छन्। दाङको सीमा स्तम्भहरू निकै जीर्ण अवस्थामा छन्। 37वटा मुख्य सीमा र 40वटा सहायक स्तम्भ छन्। मर्मत सम्मारको लागि केही पहल भएको छैन। सीमा स्तम्भ दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। सीमा स्तम्भलाई व्यवस्थित र पूर्ण बनाउनुको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त अभिवादन। माननीय सदस्य श्री निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, वीरगञ्ज महानगरपालिका नेपालको प्रवेशद्वार हो। आन्तरिक राजस्वमा झन्डै 40% योगदान दिँदै आएको छ। सभामुख महोदय, आर्थिक राजधानीको उपमा दिए पनि सङ्घीय सरकारले वीरगञ्जको पूर्वाधार आर्थिक क्षेत्रको विकासमा कुनै ध्यान दिएको छैन। सभामुख महोदय, सीमा क्षेत्रमा रहेको वीरगञ्ज सीमा व्यवस्थित छैन। त्यसैले विशेष आर्थिक क्षेत्र घोषणा गर्नको लागि सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, अन्तर प्रदेश जोड्ने रणनीति महत्त्वको 2028 सालबाट सुरुवात भएको कर्णाली चिसापानी मङ्गलसेन बढीमालीका अछाम सुर्खेत जोड्ने सडक अन्तर्गतको जङ्गलघाटमा पक्की पुल निर्माणको ठेक्का लागिसकेको, पुल निर्माणको कार्य थालनी हुने बेला हाल सोही क्षेत्रमा निर्माण हुन लागेको बेतन कर्णाली हाइड्रो पावरका कारण उक्त जङ्गलघाटको पक्की पुल डुबान क्षेत्रमा पर्ने भनी पुलको निर्माण कार्यमा अवरोध सिर्जना भएको, सर्वे नाप नक्सा भएको स्थान जङ्गलघाटमा नै पुलको निर्माण कार्य अघि बढाइनुपर्छ भन्दै अछाम सुर्खेतका आम जनताले खबरदारी गरिरहेको अवस्थामा पुलको निर्माण कार्य रोकिन गएमा बेतान कर्णाली हाइड्रो निर्माण कार्यमा समेत अवरोध देखिने भएकाले लामो समयदेखि जनताको माग रहेको छोटो दूरीको सडक अन्तर्गत जङ्गलघाटको पक्की पुल यथास्थानमा नै निर्माण गर्न अगाडि बढाइनुपर्छ र प्राविधिक समस्याको समाधान गरी सभामुखज्यू मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय, राष्ट्रिय चिकित्सा शिक्षा ए नियमावली 2077 दफा 44ले चिकित्सा शिक्षा क्षेत्र चिकित्सा शिक्षा अन्तर्गत तह र विषय कार्यक्रमको अनुसूची 8मा पिसिएल नर्सिङ शिक्षालाई समावेश गरेको छैन। त्यसको अर्थ पिसिएल नर्सिङ शिक्षा राष्ट्रिय चिकित्सा शिक्षा ऐनले चिन्दैन र त्यो सिटिभिटी ऐन 2045 अनुसार नै सञ्चालन हुन्छ। विगत 2 वर्षदेखि पिसिएल नर्सिङको भर्ना प्रक्रिया अवरुद्ध भएको छ। सो भर्ना अगाडि बढाउन सिटिभिटीलाई कसले र किन रोकेको छ? सभामुख महोदय, परिषदको अध्यक्ष स्वयं शिक्षा मन्त्री ज्यू नै हुनुहुन्छ। त्यसकारणले यस सम्मान्य सदनमा यसको जवाब गराउनको लागि म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, सरकारको करोडौँ खर्चमा विदेश गएका 30 सरकारी अधिकारी जो उतै लुकेर बसे भन्ने समाचारले आश्चर्यचकित बनाएको छ। राज्यले विज्ञ जनशक्ति उत्पादनका लागि करोडौँ रकम खर्च गरेर कर्मचारीलाई विदेश अध्ययनका लागि पठाउने गर्दछ। त्यहाँ पढेको शिक्षा र सिकाइलाई नेपालमा प्रयोग गर्ने उद्देश्य सरकारले राखे पनि धेरैजसो सरकारी कर्मचारी अधिकृतहरू छात्रवृत्तिको दुरुपयोग गरेर नेपाल नफर्कने गरेका छन्। 30 जना मध्ये 18 जना कृषि मन्त्रालयका छन् भने बाँकी शहरी विकास, अर्थ र उद्योग मन्त्रालय अन्तर्गतका छन्। राज्यले लगानी गरेको करोडौँ रकम असुल गरी सदुपयोग गर्न सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, जग्गा दर्ता सम्बन्धमा आफ्नो नाउँमा नापी भएको वा नापी छुट भएको र भोग चलनमा रहेको सोबासी घर जग्गा दर्ता बन्द रहेकोले लाखौँ जनताहरू लाल पूर्जा पाउनबाट वञ्चित भएको र आफ्नो जग्गा भएर पनि सुकुम्बासी हुनु परेकोले मालपोत नियमावलीमा तत्काल संशोधन गरी खुलाउनु पर्ने माग गर्दछु। त्यसै गरी जग्गा किटकाट सम्बन्धमा 4 आना 2 दामको मापदण्डको कारणले अंशबन्दा गर्न सानो घरेरी किटकाट गर्न नपाएकोले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली संशोधन गरी खुलाउन माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यतिखेर सच्चा देशभक्त नेपालीहरू राजनीतिक पार्टीका नेता कार्यकर्ता कर्मचारी उद्योगी व्यापारी सबै थप सचेत र संवेदनशील हुनु जरुरी छ। विदेशी गुप्तचर संस्थाका एक अधिकारीले सन् 1995 लेखेको पुस्तकमा गुप्तचर संस्थाको सहयोगमा नेपालको प्रधानमन्त्री भएको एउटा पार्टीले देशभरि नै आफ्नो प्रभाव बलियो पारिसकेको उल्लेख गरेका थिए। तत्कालीन राजासँगको भेटघाटमा पनि खाममा राखेर सहयोग गरिएको सो पुस्तकमा उल्लेख छ। नेपालमा एक वरिष्ठ पत्रकारले पनि आफ्नो पुस्तकमा प्रधानमन्त्री भएको उही पार्टीले विदेशी राष्ट्रपतिसँग करोडौँ रुपियाँ मागेर महाधिवेशन गरेको उल्लेख गरे। नेपालको गोप्य विषय विदेशी गुप्तचर संस्थालाई दिने जोसुकै होस्, एक दिन पोल कुल्नेतर्फ हामी सबै सचेत हुनुपर्छ। एउटा देशलाई ध्वस्त पार्न बम बारुद हान्नु नपर्ने भनेको यही हो कि? धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले 8 गतेको प्रश्नोत्तर कार्यक्रममा 71,000 मेट्रिक टन खाद मौजात छ, 45,000 मेट्रिक टन भारतको कलकत्ताबाट आउँदैछ, मलखादको समस्या हुँदैन भन्नुभएको थियो। किसानहरू खेतमा रोपाइँमा छन्, खाद नपाएर तडपिरहेका छन्, नारा जुलुस गर्ने, कृषि सामग्री संस्थान घेराउ गर्ने तयारी गरिरहेका छन्। भारतबाट चोरी निकासी बढेको छ, तस्करहरूलाई फाइदा भएको छ। तौलिया कृषि सामग्री संस्थानका प्रमुख नरहरि पोखरेललाई सोद्धा 1/3 जनताले पनि अहिलेको मौदा खादले पुग्दैन, खाद पाउन सक्ने अवस्था छैन भन्नुहुन्छ। प्रत्येक पालिकामा पालिकाको सिफारिसमा सहकारीले लान्छन्, सहकारी सदस्यलाई नि पुग्दैन, अरूले पाउने कुरै भएन भन्नुहुन्छ। तसर्थ पालिकाको सिफारिस अनुसार किसानले भारतीय बजारबाट किनेर ल्याएको खाद बिना रोकटोक ल्याउन दिने व्यवस्था गरी तत्कालको समस्या हल गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री वसन्त कुमार नेम्बाङ। सम्मानीय सभामुखज्यू, असार 2 गते गएको बाढी पहिरोको कारण पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भएको छ। म सम्मानीय सभामुखज्यू मार्फत सरकारको केही कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। मृतक परिवारलाई तत्काल क्षतिपूर्ति रकम घोषणा गरेर उपलब्ध गराइयोस्। पूर्ण क्षति, आंशिक क्षति र बस्नै नहुने गरी जम्मा 113 घर परिवार विस्थापित भएको छ। उनीहरूलाई रकम तोकेर पुनर्स्थापना गरेर घर निर्माणको निम्ति सरकारले तत्काल कदम अगाडि बढाओस्। धेरै पुलहरू ध्वस्त भएका छन्। दोबाने, हेवाखोला, फालेलुङ 3 र 5 जोड्ने, 7 र 5 जोड्ने बाटोहरूमा तत्काल सम्बन्धित मन्त्रालयलाई निरीक्षण गराई के गर्नुपर्ने उपयुक्त कदमहरू अगाडि बढाइयोस् भन्न चाहन्छु। त्यसरी नै फलैचा र माथि मेमेङमा विद्युत अवरुद्ध छ। नेपाल विद्युत प्राधिकरणलाई तत्काल मुभ गराएर बत्ती जोडेर बाल्ने कामहरूको निम्ति सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।